हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ 2079 जुन चाहिँ BSc.CSIT को फर्स्ट सेमेस्टरको म्याथमेटिक्सको क्वेसन नम्बर हामी चाहिँ 6 को बारेमा कुराकानी गर्नेछौँ। र योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई अलरेडी लङ क्वेसनको भिडियोहरू प्रोभाइड गराइदिएको छु, जुन चाहिँ 1 को AB, 2 को AB र 4 को B को भिडियोहरू प्रोभाइड गराइदिएको छु। तपाईँले चाहिँ हेर्नुभएको छैन भने प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सिनु होला। र अबदेखि म तपाईँलाई सर्ट क्वेसनको बारेमा कुराकानी गर्नेछु, जुन चाहिँ म तपाईँलाई अलरेडी यो क्वेसन नम्बर 5 को भिडियोहरू अलरेडी तपाईँलाई प्रोभाइड गराएको छु, जुन चाहिँ 2077 को 1 को B मा जसरी सल्भ गरेको छौँ त्यसरी नै सल्भ गर्नुपर्ने हुन्छ यो क्वेसन नम्बर 5 को लागि। ल अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट क्वेसन नम्बर 6 तर्फ लागिहालौँ न त। यो क्वेसनले भन्न खोजेको चाहिँ के हो, कसरी सल्भ गर्ने, कुन चाहिँ फर्मुला एप्लाई गर्ने लगायत सम्पूर्ण कुराहरू आजको भिडियोमा समावेश गरेको छु। ल क्वेसन नम्बर 6 मा हेरिहालौँ त। तपाईँहरूको चाहिँ इक्वेसन अफ टेन्जेन्ट भनेको छ नि त फाइन्ड आउट गर्नको लागि पहिला फर्मुला थाहा पाऊँ न त। इक्वेसन अफ टेन्जेन्टको फर्मुला थाहा पाउनु पर्यो। फर्मुला के रहेको छ भन्दाखेरि हाम्रो y माइनस y1 इक्वल्स टु m ब्र्याकेटमा x माइनस x1 रहेको छ। हेर्नु त तपाईँहरूको x1 र y1 को भ्यालु पोइन्ट दिएको छ, जुन चाहिँ तपाईँहरूको पोइन्ट चाहिँ 1,3 दिएको छ। अब यो यम भन्नुको अर्थ स्लोप हो। अब स्लोप कसरी पत्ता लगाउने त भन्दाखेरि तपाईँहरूको कर्व पनि दिएको छ नि त। सो y को भ्यालु हामीसँग 2x² + 1 जुन चाहिँ तपाईँलाई कर्व दिएको छ भन्न सक्छौँ हो। ल अब तपाईँहरूको स्लोप निकाल्दाखेरि जुन चाहिँ m को भ्यालु कसरी निकाल्ने भन्दाखेरि तपाईँहरूको यो कर्व दिएको छ कि छैन हो नि है। अब यसको फर्स्ट डेरिभेटिभ जे आउँछ त्यो चाहिँ हाम्रो स्लोप जुन चाहिँ m को भ्यालु हुनेवाला छ। ल मैले यसलाई इक्वेसन आई मानिदिएँ। सो डिफ्रेन्सिएटेड इक्वेसन आई विथ रेस्पेक्ट टु x गरिदिएँ हो। ल अब यसलाई गर्दाखेरि तपाईँहरूको चाहिँ y इक्वल्स टु तपाईँहरूको 4x हुन जान्छ नि त, हो कि होइन भन्नु त। यहाँ डिफ्रेन्सिएटेड गर्दाखेरि y ड्यास हुन्छ, अथवा तपाईँले y ड्यासले सिम्पली m लेख्न सक्नुहुन्छ, अथवा यसलाई स्लोप पनि भन्न सक्नुहुन्छ, जेसुकै भन्दा पनि नो प्रब्लम है त। ल अब हामीसँग पोइन्ट छ 1,3। अब यहाँ x को भ्यालु छ, के अरे यहाँ x को टर्म छ नि त। सो यहाँ x को पोइन्ट राख्नु पर्यो, जुन चाहिँ तपाईँको कति रहेको छ 1 रहेको छ नि त। सो देयरफोर m इक्वल्स टु 4x इक्वल टु 4 इन्टु तपाईँहरूको x को भ्यालु 1 छ के अरे। सो यहाँ 4 इन्टु 1 जुन चाहिँ तपाईँहरूको 4 भयो। अब यो m को भ्यालु 4 भएपछि यहाँ युज गरिदिनुहोस्, y1 को भ्यालु 3 भयो, x1 को भ्यालु तपाईँहरूको 1 भयो, अनि इक्वेसन आएन त। ल अब हेरौँ त। नाउ द इक्वेसन अफ टेन्जेन्ट एट हामीलाई पोइन्ट पनि दिएको छ नि त 1,3 टु द कर्व पनि दिएको छ नि, टु द कर्व हामीलाई चाहिँ y इक्वल्स टु 2x² + 1 इज भनिदिन्छौँ। अनि फर्मुला एप्लाई गर्ने y माइनस y1 इक्वल्स टु m ब्र्याकेटमा x माइनस x1। y1 को भ्यालु हामीसँग कति छ अरे 3 रहेको छ, m को भ्यालु हामीले अलरेडी 4 पत्ता लगाएको छौँ, जुन चाहिँ हामीले यहाँ चाहिँ 4 युज गर्छौँ। x माइनस x1 को भ्यालु हामीसँग 1 रहेको छ, 1 भयो है त। ल y माइनस 3 इक्वल्स टु 4x माइनस 4 भयो। अब y को टर्ममा लेखौँ त 4x, यो माइनस यता जाँदाखेरि प्लस हुन्छ। ल y इक्वल्स टु 4x माइनस 1 भयो, जुन चाहिँ तपाईँहरूको राइट एन्सर रहेको छ। इक्वेसन अफ टेन्जेन्ट भने पनि यसरी सल्भ गर्ने रहेछ। हेर्नु त कति छोटो र मिठो भिडियो रहेको छ आजकोमा। क्वेसन नै त्यस्तै खालको सोधेको छ, अनि के गर्ने त हजुर। तपाईँहरूको यसमा इक्वेसन अफ टेन्जेन्ट भनेको छ, तपाईँहरूको चाहिँ यो पहिला फर्मुला थाहा पाउनु पर्यो। m को भ्यालु कसरी निकाल्ने भन्दाखेरि तपाईँहरूको हो यो कर्व दिएको छ, यसलाई फर्स्ट डेरिभेटिभ गरिदिनुहोस्। फर्स्ट डेरिभेटिभ त गरेँ। अब यो x को ठाउँमा हामीले कुन चाहिँ भ्यालु राख्ने भन्दाखेरि हामीले 1,3 पोइन्ट दिएको छ। 1 को भ्यालु भनेको x को हो, y को भ्यालु भनेको अर्थ 3 को हो। सो यहाँ x को टर्म मात्र छ, सो हामीले 1 को भ्यालु मात्र लेखेको छ, जुन चाहिँ क्यालकुलेसन गर्दाखेरि 4 भयो। ल अब यो 4 चाहिँ तपाईँको m को ठाउँमा राखिदिनुहोस्, y1 को ठाउँमा तपाईँको 3 छ के अरे, x1 को ठाउँमा 1 छ। क्यालकुलेसन त गर्नु त, तपाईँहरूको इक्वेसन चाहिँ सल्भ गर्न त आउँछ होला पक्कै पनि। ल यति नै रहेको छ हाम्रो क्वेसन नम्बर 6 को लागि।
यो मैले चाहिँ कम्प्लिटली ल्याङ्ग्वेज चाहिँ लेखेको छैन, सर्टकट वेमा मात्र सिकाएको छु। ल्याङ्ग्वेजहरू के कसरी, यदि तपाईँहरूको इक्जाममा यसरी नै लेख्नुभयो भने तपाईँहरूको 5 मार्क्सको हो के 5मा तपाईँहरूको 4 मार्क्स दिन सक्छ अथवा 3.5 दिन सक्छ। सो तपाईँहरूलाई कम्प्लिटली ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज के कसरी लेख्ने मेरो ह्यान्ड रिटन नोटमा हेर्नु होला, भन्नुपर्छ तपाईँहरूको चाहिँ। यदि पास्ट इयरको क्वेसन सोल्युसन 74, 75, 77, 78 त्यसपछि 79 यो 5वटा इयरको सबै सब्जेक्टको ह्यान्ड रिटन नोट भन्नुपर्छ। पास्ट इयरको क्वेसन सोल्युसन चाहिएमा मलाई पर्सनली इनबक्स गर्नु होला। यसमा कसरी वेमा भन्नुपर्छ, ल्याङ्ग्वेज कति लेख्ने, कसरी सल्भ गर्ने, एक्जाम प्याटर्नको वेमा कसरी सल्भ गर्ने, त्यसको हरेक यो तपाईँले हेरिसकेपछि तपाईँले चाहिँ इक्जाममा हेल्प हुन्छ। सो तपाईँलाई चाहिएमा मलाई पर्सनली इनबक्स गर्नु होला, म तपाईँलाई प्रोभाइड गरेर दिनेछु यो 5वटा सब्जेक्टको। सो फर द्याट तपाईँले सर्टेन पे गर्नुपर्ने हुन्छ, कति रहेको छ मलाई पर्सनली इनबक्स गर्नु होला। ल क्वेसन नम्बर 6 को लागि यति नै रहेको छ। अब क्वेसन नम्बर 7 चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा कुराकानी गर्नेछौँ। सो अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो सी यू इन द नेक्स्ट भिडियो। टिल देन हैव अ गुड डे।